29 वर्ष नेपाल प्रहरीमा बसेर नाडी छामेर प्रत्येकको नाडी छामेर यो रोस्टममा उभिएको यो सिपाहीको वचन हो। बाल आमालाई सेवा गर्नको लागि नयाँ सिराबाट अगाडि बढ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। सबै भागबण्डा खोज्छन्, सबै स्वार्थ आफ्नो व्यक्तिगत स्वार्थमा सबै तल्लीन भएको छन्। मेल्टिङ पटको कन्सेप्ट लिएर आएको थिएँ, आउनुहोस् मेल्ट हौँ, एक ठाउँमा भनौँ, एउटा विचार, उत्कृष्ट विचार ल्याउँ, म नेपाल सुशासन पार्टी छोड्न तयार छु। यो राष्ट्रको लागि केही गर्नुपर्छ भने तपाईँहरूमा हुटुटी छ, केही गर्नुपर्छ, सेक्रिफाइस गर्नुपर्छ, हुटुटी छ, त्यस कारणले एक ठाउँमा उभ्यौँ। यो देश अहिले सिन्डिकेटले चलेको छ, तल्लोदेखि लिएर सिंहदरबारदेखि लिएर बालुवाटारदेखि लिएर स्थानीय तहसम्म मेजोरिटी सिन्डिकेटले चलेको यो देश हो। सबै भागबण्डा खोज्छन्, सबै स्वार्थ आफ्नो व्यक्तिगत स्वार्थमा सबै तल्लीन भएको छन्। मेजोरिटी मेजोरिटी मैले भन्ने गरेको छु, 5% जोगिनु भएको छ, 5% सबै सेक्टरमा, नेपाली काङ्ग्रेसमा पनि 5% मैले जोगिएको यहाँ सरलाई पनि देखिसकेको छु, है, जोगिनु भएको कम्युनिस्टको जोगिनु भएको सर पनि यहीँ हुनुहुन्छ। अब डक्टर साहबसँग त भर्खर आज मेरो भेटघाट भयो, अब हेर्न बाँकी नै छ, भागभन्दा चाहिँ नमाग्नुहोस् होला, है, हेर्न बाँकी नै छ है। र यहाँहरूसँग पनि मेरो चाहिँ एउटा अट्याचमेन्ट के छ भने यो साझा विवेकशीलसँग अट्याचमेन्टको इतिहास पनि बताउन चाहन्छु। म नेपाल प्रहरीमा चाहिँ एउटा कार्यरत हुँदाखेरि योभन्दा पहिलाको चुनावमा म युनाइटेड नेसन्समा थिएँ, युनाइटेड नेसन्समा यहाँ चुनाव भयो, चुनाव भएपछि भोट हाल्नुपर्छ, म मेरो काठमाडौँ क्षेत्र नम्बरको म भोटर हुँ, त्यो भोट हाल्नुपर्छ भनेर $700 तिरेर म यहाँ भोट हालेर फेरि आफ्नो युनाइटेड नेसन्स मिसन्समा गएको म व्यक्ति हुँ, एउटा नागरिक थिएँ म त्यो बेलामा, प्रहरीको सिपाही थिएँ म, त्योसँग एट्याचमेन्ट भएको यो साझा विवेकशीलसँग त्यो बेलामा मैले भोट हालेको साझा विवेकशीललाई भोट हालेर गएको, धेरै उतार चढावहरू देखियो साझा विवेकशीलको, धेरै उतार चढाव देखियो, के देख्यो त्यो पाटो सिद्धियो। अब मैले यो 5% यो देशलाई माया गर्ने, हिमाल पहाड तराई मधेसलाई माया गर्ने, एक ठाउँमा उभिन सक्ने 5% मैले अरूको पार्टीको लागि, कङ्ग्रेस र कम्युनिस्ट र राप्रपाको लागि भनिरहेको छु, अरू पार्टीलाई भनिरहेको छु, त्यो सबै मान्छेहरू एक ठाउँमा उभिएर स्वार्थभन्दा माथि उठेर कुनै पनि स्वार्थ नलिकन नेपाल आमालाई सेवा गर्नको लागि नयाँ सिराबाट अगाडि बढ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। यदि तपाईँ साँच्चीकै यो देश बनाउन चाहनुहुन्छ भने म अहिले नेपाल सुशासन पार्टीको, म यो बाई डिफल्ट बाध्य भएर यो समाजसेवामा आएको हो, अब यो सुध्रिँदैन, उहाँहरूले सुधार्नु हुँदैन, जो जो ठाउँमा पुग्नु भएको छ तपाईँ लेखेर राख्नुहोस्, यो लेखेर राख्नुहोस्, यो ढुङ्गाको अक्षर हो, यो सिपाहीले बोलेको हो, 29 वर्ष नेपाल प्रहरीमा बसेर नाडी छामेर प्रत्येकको नाडी छामेर यो रोस्टममा उभिएको यो सिपाहीको वचन हो। उहाँहरूले यो नेपाल आमालाई कहिले पनि माया गर्नुहुन्न। अब माया गर्ने मान्छे एक ठाउँमा नयाँ सिराबाट भनेको के हो भने एउटा मेल्टिङ पट तयार गरौँ। यो भन्दाखेरि मैले धेरैलाई भनेको थिएँ, हाम्रो चाहिँ पहिला पनि तपाईँहरूको साझा विवेकशीलमा धेरै साथीहरूलाई भनेको थिएँ, यहाँ उभिनु भएका साथीहरू मिलनजी अनि पौडेल, रमेश पौडेल सरसँग बाजेको सेक्वामा मैले भनेको थिएँ, कुनै होइन, हट लेमन खाएर भनेको थिएँ, फेरि याद गर्नु होला, हाँस्नु भएको छ, बाजेको सेक्वा भन्ने बित्तिकै तपाईँले अर्को सोच्नु भएको होला, भनेको थिएँ नयाँ सिराबाट जाउँ साथी, केही स्वार्थ छैन, नेपाल आमालाई मात्र जोगाउने हो, राष्ट्रलाई जोगाउने मात्र स्वार्थ छ, उहाँहरूलाई भनेको थिएँ। त्यसपछि यो चुनावमा पनि मैले मेल्टिङ पटको कन्सेप्ट लिएर आएको थिएँ, आउनुहोस् मेल्ट हौँ, एक ठाउँमा भनौँ, एउटा विचार, उत्कृष्ट विचार ल्याउँ, म नेपाल सुशासन पार्टी छोड्न तयार छु, तपाईँ साझा विवेकशील पार्टी छोड्न तयार हुनुहोस्, तपाईँ त्यो चुनाव चिन्ह त्यो छोड्न तयार हुनुहोस्, यदि राष्ट्रलाई माया गर्नुहुन्छ भने तपाईँ काङ्ग्रेसलाई छोड्न तयार हुनुहोस्, तपाईँ कम्युनिस्टलाई छोड्न तयार हुनुहोस्, एउटा नयाँ विचारका साथ अगाडि बढौँ भनेर मैले आह्वान गरेको थिएँ र आज पनि त्यो आह्वान गर्दछु। ह्युमिलिएटेड भएर,
ह्युमिलिएटेड भएर त्यो पद र प्रतिष्ठाको लागि कहिले बालुवाटार कहिले उता के अरे त्यो माथि बालु के अरे बुढा नीलकण्ठ कहिले बालकोट त्यो पदको लागि कहिले ठेकदारले बनाएको घरमा बस्ने मान्छेहरूका हात जोडेर जानु हुँदैन। सेल्फ इस्टिममा बाँच्नुपर्छ। आउनुहोस् आउनुहोस् यो देशलाई माया गर्ने भने आउनुहोस्, छोडिदिनुहोस् नयाँ सिराबाट जाउँ। मैले केही बुझेको छैन, मैले राजनीति गर्न आएको होइन, म समाज सेवा गर्न आएको हुँ। तपाईँहरूलाई पनि अनुरोध गर्छु, तपाईँहरूलाई देख्दाखेरि मलाई के लाग्छ भने साझा विवेकशीलका युवाहरूलाई तपाईँहरूलाई देख्दाखेरि व्यक्तिगत रूपमा मलाई तपाईँहरूको पर्सनालिटीसँग लोभ लाग्छ। तपाईँहरूमा एउटा हुटुटी छ, यो राष्ट्रको लागि केही गर्नुपर्छ भने तपाईँहरूमा हुटुटी छ, के गर्नुपर्छ, सेक्रिफाइस गर्नुपर्छ, हुटुरी छ। त्यस कारणले एक ठाउँमा उभियौँ। हेर्नुहोस् यो देशमा त मौका नपाएर इमान्दार भएका धेरै मान्छेहरू छन्, मौका नपाएर इमान्दार भएका मान्छे। मलाई त तपाईँहरू मेजोरिटी कस्तो लाग्छ भने मौका पाए पनि तपाईँ इमान्दार भइरहनुहुन्छ भन्ने मलाई लाग्दछ, हुनुहुन्छ जस्तो लाग्दछ। त्यस कारणले अब नयाँ सिराबाट अगाडि बढौँ। म सम्पूर्ण त्याग गर्न तयार हुन्छु, तपाईँहरू पनि त्याग गर्न तयार हुनुहोस्। ढिलो गर्नु हुँदैन, समयले हामीलाई कुर्दैन। ढिलो गर्नु 10 वर्ष भइसकेछ तपाईँको, मैले त पुलिसबाट राजीनामा दिएर सुशासन पार्टी खोलेको 1 वर्ष भइसकेछ, ढिलो भइसकेछ। अब ढिलो नगरौँ, सोच्नुहोस् खुल्ला दिमागले सोच्नुहोस्, नेपाल आमालाई कसरी माया गर्न सकिन्छ, हिमाल पहाड तराई मधेसलाई कसरी जोड्न सकिन्छ। यो 800 कतिजना राजनीतिमा लागेका पेसाकर्मी नेपाललाई चाहिएको छैन, त्यसमा पनि सोच्नुहोस्, सोच्न सक्दैन, धान्न सक्दैन, गफ दिएर हुँदैन, या ठुला ठुला कसैले गफ दिएर हुँदैन। यथार्थ रियालिस्टिक हुनुपर्दछ, रियालिस्टिक हुनुपर्दछ। समयअनुसार आफूलाई चेन्ज गर्दै अगाडि बढ्न सक्यो भने मात्र सफल हुन्छ। म सबै उसमा तयार छु, सबै ओपन डिस्कसनको लागि तयार छु। म फेरि भन्छु, म समाज सेवा गर्नको लागि ओपन डिस्कसनमा तयार छु। बाँकी जीवन म बाँकी जीवन मौका पाएर इमान्दार भएर निस्केको यो रमेश खरेल बाँकी जीवन पनि मौका पाए पनि इमान्दार भएर बाँच्नको लागि तपाईँसँग सहकार्य गर्नको लागि तयार हुन्छु। धन्यवाद। जय नेपाल, जय सुशासन। अगाडि बढोस् भनेर जनमत पार्टीको तर्फबाट सबभन्दा पहिले म शुभकामना दिन चाहन्छु। मभन्दा अगाडिका वक्ताज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यू लगायत घनश्यामज्यू, डाक्टर चन्द्र भण्डारीज्यू, रमेश खरेलज्यूले धेरै कुरा बोलिसक्नु भएको छ र उहाँहरूको कुरालाई नदोहोऱ्याउँदै र धेरै हदसम्म समर्थन पनि गर्दै म छोटोमा 2-4 कुरा मात्रै राख्न चाहन्छु। खास जुन राजनीतिक परिवेश नेपालमा छ, राजनीतिक पार्टीहरूप्रति जुन वितृष्णा छ, राजनीतिक नेताहरूप्रति जुन वितृष्णा छ, सायद अनुमान गर्नुहुन्छ होला नेताहरूलाई गाली नगर्ने जनता कति प्रतिशत छ होला। त पार्टीमा आबद्ध भए तापनि सायद लाग्छ एकदम 90-99% जनताहरूले त सबैले गाली नै गरेका छन् होला, गरिराखेका छन्, असन्तुष्टि जाहेर गरिराख्छन्, यो भएन त्यो भएन भनिराखेकै छन् जस्तो लाग्छ। राजनीतिक पार्टीमा आबद्ध चाहिँ हुन्छन्, भोट पनि दिन्छन् उनीहरूलाई, तर असन्तुष्टि चाहिँ जाहेर गरेकै हुन्छ, आक्रोश पनि जाहेर गरेकै हुन्छ, गाली पनि गरेकै हुन्छ। यति साह्रो वितृष्णा हुँदाहुँदै पनि विद्यमान राजनीतिक शक्तिहरू नेताहरूप्रति यति साह्रो असन्तुष्टि हुँदाहुँदै पनि वैकल्पिक राजनीतिले आफ्नो बाटो किन अगाडि लग्न सकेन त, त्यो चाहिँ यहाँ अहम प्रश्न छ। हामीले त्यसलाई किन अब ठेट भाषामा भन्दा क्यास गर्न सकेनौँ? असन्तुष्टि त त्यहाँ छ, चरम भ्रष्टाचार छ, कुशासन छ, हरेकतिर व्यथिति छ, ढिलासुस्ती छ, सबै कुरा छ। तैपनि त्यो चाहिँ त्यो जनसमर्थन चाहिँ वैकल्पिक शक्तिको रूपमा चाहिँ किन रूपान्तरित हुँदैन, त्यो चाहिँ सोच्नुपर्ने बेला भएको छ। र विवेकशील साझा पार्टीको अब इतिहास अब
विवेकशील साझाकै हेर्दा त 5 वर्ष त यसको पनि भयो, त्योभन्दा अगाडि हेर्नुहुन्छ भने लगभग 10 वर्ष नै भइसकेको छ। तर त्यो रूपान्तरित भएर झन्झन बढ्नु भन्दा पनि अहिले त झन् अहिलेको निर्वाचनमा झन् तलतिर गएको देखियो वा अन्यत्र गएको देखियो भन्दा पनि हुन्छ, एक हिसाबले विश्लेषण गर्यो। त्यो भएर त्यो किन भएको भनेर अलिकति हामीले विचार गर्नुपर्ने हुन्छ। र त्यसको लागि म पहिला यसको मोडालिटीतिरै हेरौँ। कतै न कतै जुन यो वैकल्पिक शक्तिहरू भनेका छन् त्यो चाहिँ कतै ल्याबमा गरिएको एउटा परीक्षण जस्तो त भइराखेको छैन। गमलामा राखेको फुल पनि उहाँहरूले दिँदै हुनुहुन्छ, त्यो गमलामा राखेको गुलाब जस्तो त भइराखेको छैन। किनकि राजनीतिमा टिक्नको लागि गमलामा राखेको गुलाबले पुग्दैन, जङ्गलमा राखेको गुलाब जस्तो हुनुपर्दछ, अनि मात्रै राजनीतिमा टिक्न सकिन्छ। र डाक्टर चन्द्र भण्डारीले भर्खरै भनेर पनि जानुभयो, तर असन्तुष्टि हुँदैमा जनताले विकल्प खोज्दैछन् भन्दैमा राजनीतिक पार्टीहरूले विद्यमान राजनीतिक दलहरूले निकास दिन सक्दैनन् भन्दैमा तपाईँलाई कसैले रेड कार्पेट ओछ्याएर स्वागत गर्नेवाला छैन। त्यो भ्रममा चाहिँ निकाल्नुहोस्। तपाईँहरूलाई लाग्छ होइन हामी त एकदम अरूभन्दा स्वच्छ छौँ, मेरिट बोक्दछौँ, त्यति भएपछि त हामीलाई पुग्छ नि, जनताले हामीलाई पहिचान गरिहाल्छ नि, मौका दिइहाल्छ नि भनेर सोच्नुहुन्छ। तर त्यो चाहिँ देखिएन, देखिँदैन पनि, र आगामी दिनमा पनि देखिँदैन। किन? तपाईँलाई कसैले त्यहाँ स्वागत गर्नको लागि बसेका छैनन्। त्यो भएर हामीले वा वैकल्पिक शक्तिहरूले लिएको आदर्शवादी चिन्तन र व्यवहारमा देखाएका प्रयोगशालामा परीक्षण गरे जस्ताका आन्दोलनहरूले मात्र पर्याप्त हुँदैन भन्ने कुरा बुझ्नु आवश्यक छ। ठिक छ, यसका सूत्रधारहरूले उज्जवल थापाज्यूले के नयाँ राजनीतिक संस्कारहरू पक्कै दिए, आशा पनि जगाए। माइतीघर मण्डलामा जम्मा हुनुहुन्थ्यो, आन्दोलनका विभिन्न मोडालिटीहरू देखाउनुहुन्थ्यो, त्यसले केही हदसम्म प्रचार पनि भयो। तर मलाई इमान्दारीपूर्वक सोध्नुहुन्छ भने म त्यही भन्छु, त्यो चाहिँ प्रयोगशालामा गरिएका परीक्षणहरूभन्दा बढी चाहिँ थिएनन्, त्यसको जनस्तरसम्म कतै पहुँच थिएन। माइतीघर मण्डलामा भयो, तर तपाईँहरू कति गाउँपालिका वा कति वार्डमा आन्दोलन गर्न सक्नुभयो त्यो कुरा मायना राख्छ। र तपाईँहरूभन्दा यो वैकल्पिक शक्तिहरूभन्दा राजनीतिक पार्टीहरू, स्थापित राजनीतिक पार्टी किन अगाडि छ भन्दाखेरि, उसले एउटा प्रेस विज्ञप्ति जारी गर्यो भने हरेक वडामा आन्दोलन सुचारू हुनसक्छ, त्यो फरक छ। त्यही भएर हामीले स्याम्पलको रूपमा कुनै कुरा डेभलप गर्दैमा त्यो अगाडि गइहाल्छ भनेर सोच्नु हुँदैन। त्यसको म एउटा अर्को पनि उदाहरण थप्न चाहन्छु। मानौँ, ठिक छ, यो मार्केट सम्बन्धी नै उदाहरण दिउँ। मानौँ तपाईँले अब होइन सबै चाहिँ बजारमा भएका घिउ वा कुनै प्रोडक्टले त घिउ नै लिउँ होइन, एकदम विकृत भए होइन, कन्टामिनेटेड भए होइन, अशुद्ध भयो भने तपाईँले एकदम शुद्ध घिउ बनाएर ल्याउनु भयो बजारमा। तपाईँ सोच्नुहुन्छ होइन मैले त आफ्नै गाईको आफ्नै भैँसीको शुद्ध घिउ बनाएर दिइराखेको छु भने त जनताले लिइहाल्छन्। तर यथार्थमा त्यो चाहिँ हुँदैन। यथार्थमा तपाईँलाई पहिला बजारसम्म पुग्नै गाह्रो हुन्छ, पहिला त्यसको मार्केटिङ चाहिन्छ, त्यसपछि ब्रान्डिङ चाहिन्छ, जनतासम्म पुग्न सक्नु पऱ्यो, बुझ्न सक्नु पऱ्यो, र त्यति भइसक्दाखेरि तपाईँले फेरि सुपर मार्केटको दबाब झेल्नुपर्ने हुन्छ, सिन्डिकेटको दबाब झेल्नुपर्ने हुन्छ, र कदम कदाचित तपाईँ सबै कुरा यो चरणहरू पार गर्दै सुपर मार्केटको स्टलसम्म पुग्नुभयो भने पनि त्यसपछि तपाईँलाई बदनाम गर्नको लागि यसको घिउमा त किरा पर्यो भनेर प्रचारबाजी हुन थाल्छ। र अहिले भइराखेको यसैलाई तपाईँ हेर्नुहोला, अरू दलहरू पनि आएका छन्, अहिले भइराखेको त्यही हो। त्यही भएर हामीले यी कुराहरूमा, वैकल्पिक शक्ति चाहनेहरूले यी कुराहरूमा ध्यान दिनुपर्ने आवश्यक छ। खालि चाहिँ म एकदम सक्षम छु, म विज्ञ छु, म इमान्दार छु, म प्रतिबद्ध छु भन्दैमा चाहिँ जनताले पत्याइदिँदैनन्, जनताले मत हाल दिँदैनन्, र अरू पार्टीहरूले तपाईँले बाटो छोडेर रेड कार्पेट ओछ्याएर स्वागत गर्दैन। यतिमा चाहिँ स्पष्ट हुनुहोला, र त्यही अनुसारको आफ्नो कार्यनीति, आफ्नो सिद्धान्त, आफ्नो रणनीति अगाडि बढाउनु होला, त्यसपछि मात्रै सफलता पाउन सक्नुहुन्छ जस्तो लाग्छ।
अर्को कुरा उदाहरण म दिन चाहन्छु, एउटा उदाहरण अर्कै दिउँ यहाँ पनि। जस्तै अब कुनै अण्डा हुन्छ, अब म प्रायः हिजो मात्र एउटा कथा भनेको थिएँ, सर्लाहीमा एउटा कार्यक्रम थियो। एउटा समुद्रको किनारामा कछुवाका अण्डाहरू थिए र बिहानै बिहानै एउटा ऋषि मुनि त्यहाँ चाहिँ नुहाउन जाँदाखेरि त्यो अण्डाबाट बडो कष्ट गर्दै कछुवा चाहिँ, कछुवाको बच्चा चाहिँ निस्किँदै गरेको उनले देखेछन्। अनि त्यो कछुवाको बच्चा निस्किँदै गर्दा देखेको पीडा सहन नसकेर साधुले के गरे भन्दाखेरि एउटा लठ्ठी लिएर अनि अण्डाहरूले आफैले फुटाली फुटाली त्यो बच्चालाई चाहिँ कोरली दिए। तर दुर्भाग्य मध्याह्नमा हेर्दा जाँदा के थियो भन्दाखेरि त्यो जबरजस्ती अण्डा फुटाएर जुन कोरलिएको थियो त्यो सबै बच्चाहरू मृत पाइए। उनले कष्ट गरेका थिएनन्, बाँच्न सकेनन्। तर जो चाहिँ प्रसव पीडा भनौँ वा जुन पीडा भोगेर मात्रै निस्केका थिए अण्डाबाट, तिनीहरू मात्रै बाँच्न सफल भएका थिए। त्यही भएर म आह्वान गर्न चाहन्छु, म तपाईँहरूले सोच्नको लागि खासमा आह्वान गर्न चाहन्छु, शीघ्रताका साथ सफलता पाइहाल्छु भनेर धेरै नराख्नुहोला। त्योभन्दा अगाडि विभिन्न चरणहरू हुनेछन्, विभिन्न पीडाहरू हुनेछ, विभिन्न सङ्घर्षहरू गर्नुपर्ने हुनेछ र त्यस पछाडि मात्रै यदि सफल हुनुभयो भने बाँच्न सक्नुहुन्छ। यदि कथम कथाचित कसैले सफल बनाइदियो, जबरजस्ती कोर्लेर बच्चा निकाल्न लगाइदियो भने तपाईँहरू टिक्न पाउनुहुन्न, टिक्न सक्नुहुन्न, त्यो पनि ध्यान राख्नु। र अहिले म नामै लिएर भन्छु, रासोपा भन्ने पार्टी तपाईँहरूले देख्नुभयो, हुन त धेरैले उसको सफलताले 3 महिनामा सफलता पायो भन्छ, त्यो 3 महिनाको सफलता चाहिँ होइन एउटा कुरा चाहिँ, किनकि राष्ट्रपतिको सभापतिज्यूको जुन छवि छ, एउटा त्यसमा पनि पिकासोको सन्दर्भ जोड्न चाहौँला। पिकासोलाई एकजना युवतीले एमआईले भनौँ एउटा तस्विर बनाएको, तुरुन्तै 1 मिनटमै बनाएको तस्विर पिकासोसँग माग्दाखेरि धेरै मूल्य भनेपछि त्यो एमआईले के भन्छ भन्दाखेरि पिकासोलाई, तपाईँले त 1 मिनट मात्रै लगाएर यो तस्विर कोर्नुभयो अनि यति महँगो चाहिँ किन, यो करोडौँको मूल्य चाहिँ किन भनेर सोद्धाखेरि, म 1 मिनट लगाएरै यो तस्विर कोरेको हुँ, तर यो 1 मिनट लगाएर कोर्नका लागि मैले 10 वर्ष 20 वर्ष चाहिँ पहिला तपस्या गर्नु परेको हो भनेर भनेको थिएँ। त्यो रविजीको वा रासोपाको जुन अहिले देखिन्छ त्यो 3 महिनाको जस्तो पार्टी देखिएला, तर त्यो पछाडि चाहिँ रविजीले आफ्नो छवि बिल्ड गर्नका लागि जनता जनता बिचमा गएर आफ्नो सम्पर्क बनाउनका लागि 10 वर्षभन्दा बढी नै सायद खर्चिनु भएको छ, त्यो कुरा चाहिँ भुल्नु हुँदैन हामीले। त्यही भएर अरू पार्टीले तुरुन्तै शीघ्रताका साथ सफलता पायो भन्दैमा हामीले पनि ल 3 महिना 4 महिनामा पाइहालौँला भनेर बिना मेहनतको त्यो चाहिँ अपेक्षा सकेसम्म नराख्नुहोला, त्यो चाहिँ म भन्न चाहन्छु। र आदर्शवादी चिन्तनभन्दा पनि व्यवहारिकतामा आवश्यक छ। हामी के खालि चाहिँ सिद्धान्तमा मात्रै बहस गर्नका लागि अड्केका हौँ कि इन्ड रिजल्ट दिन खोजेका हौँ, त्यो पनि आवश्यक छ। नभए अहिले तपाईँहरूको पटक पटक छिटफुट हुने सम्भावना हुन्छ। हामी चाहिँ खालि ल यो सैद्धान्तिक विचार मिलेन, यो शब्दमा विचार मिलेन भन्दैमा पनि त्यो एउटा सानो सानो कुरामा अल्झेर, सैद्धान्तिक कुरा अब हुन त ठुलै हुन्छ सैद्धान्तिक कुरा, तैपनि म एउटा उदाहरणै दिन्छु। अझै पनि अहिलेकै नेपालको सरकार जुन गठन भएको छ त्यसमा एक हिसाबले भन्दाखेरि विपरीत ध्रुवका शक्तिहरू छन्। त्यहाँ गणतन्त्रवादी माओवादी पनि छ र त्यहाँ राप्रपा पनि छ। त्यही पनि उनीहरूले कसरी जान सहमति खोज्यो भन्दाखेरि हामीभित्र चाहिँ के फरक छ भने नहेरौँ, के चाहिँ कुरा समान राखेर अगाडि बढ्न सकिन्छ भनेर हेरौँ भनेर उनीहरूसँगै जान यसले सकेका हुन्। त्यही भएर तपाईँहरूले पनि आपसमा यति जति हुनुहुन्छ त्यसभित्र पनि तपाईँहरूको वैचारिक मतभिन्नता हुनसक्छ, तर त्यही मतभिन्नतालाई नै प्रायोरिटीमा राख्नुभयो भने अझै धेरै पटक छिन्नभिन्न हुनसक्छ। त्यही भएर हामीभित्र के मतभिन्नता छ त्यो नहेरेर बरु के कुरा हामी चाहिँ समान रूपमा पाउन चाहन्छौँ, कहाँ हामी समान रूपमा जान चाहन्छौँ, त्यसलाई चाहिँ आधार बनाउनु भयो भने अनि दीर्घकालसम्म जान सक्नुहुन्छ। त्यो चाहिँ आधार बनाउनु होला भनेर मलाई लाग्छ। र वैकल्पिक शक्तिहरू उदाउन नसक्नका कारण चाहिँ ठोस कारणहरूमा अर्को कारणहरू पनि छन्, त्यतातिर पनि म अलिकति ध्यान दिन चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु। अब के हुन्छ भन्दाखेरि मान्छेले अब यसो उदाहरण दिन्छ, आम आदमी पार्टी हेर्नुहोस् त कति चाँडै सफल भयो, सफल भयो नि हामी पनि हुनसक्छौँ भन्छ।
त्यसका लागि के आधारहरू छन् भन्दाखेरि भारतमा कमसेकम शक्ति पृथकीकरणको सिद्धान्त धेरै हदसम्म पुरै 100% त भन्न सकिँदैन तर धेरै हदसम्म त्यो देख्न सकिन्छ नेपालमा हामी कहाँ छ त यहाँ छैन हैन नेपाल सरकार अब सरकारले चाहिँ मन्त्री परिषदले न्यायपालिकामा हस्तक्षेप गर्छ हैन नियुक्ति गर्छ आफ्नै अख्तियार प्रमुख उसैले नियुक्ति गर्छ र तपाईले कहीं पनि कुनै पनि संस्था यहाँ स्वतन्त्र रूपमा चलेका छन् यहाँसम्म मिडियासम्म पनि स्वतन्त्र छैन र मैले त्यही भएर पटक पटक भन्ने गरेको थिएँ आफ्नै सन्दर्भमा पनि भन्ने गरेको थिएँ यदि कुनै पनि राज्यका कुनै पनि एउटा अङ्ग मात्रै स्वतन्त्र भइदिएको भए चाहे त्यो अख्तियार नै होस् चाहे त्यो अदालत नै होस् वा प्रहरी प्रशासन नै होस् कुनै मात्र वा मिडिया नै होस् कुनै मात्रै एउटा अङ्ग पनि स्वतन्त्र भइदिएको भए यहाँ वैकल्पिक शक्ति निर्माण गर्न धेरै सहज हुन्थ्यो तर तपाईँको हरेक अङ्गमा सबैको मिलोमतो रहेको हुन्छ त्यही भएर पनि हामीहरू जानेका ल भन्नुहोस् निर्वाचन आयोग जानुहुन्छ एउटाले देब्रे आँखा दिन्छ अर्कोले दाहिने आँखा चुनाव चिन्ह दिइहाल्छ होइन अनि थ्रिसोल्ड राखिदिन्छ साना साना पार्टीहरू अलग भनेर थ्रिसोल्ड राखिदिन्छ थ्रिसोल्ड कटायौँ हामीले अब के भन्छ राष्ट्रिय पार्टीको अवधारणा राखिदियो किन राख्यो राष्ट्रिय पार्टीको अवधारणा तपाईँ कुनै ऐन कानुन पढ्नुहोस् कतै पनि त्यो राष्ट्रिय पार्टी बनेको कुनै फाइदा कतै पनि देख्नुहुन्न तर उनीहरूले किन राख्यो भन्दाखेरि अरूलाई बयकट गर्नको लागि सानालाई बयकट गर्नको लागि त्यो अहिले त्यति मात्र होइन त्यस पछाडि म हामी त संसदमा पुग्यौँ राष्ट्रिय पार्टी बनेर अनि त्यहाँ फेरि अर्को ऐनमा हेर्छु त 10 बढी सिट ल्याएकाहरू भनेर अर्को थ्रेसोल्ड हालिदिएछ भनेपछि त्यहाँ चाहिँ दलीय सिन्डिकेट ठुलो छ ताकि अरू कुनै दलहरू नउदाउन् त्यस्तो खालको दलीय सिन्डिकेट राखिएको छ र त्यो त्यसमा चाहिँ सबैको निर्वाचन आयोगदेखि लिएर तपाईँको प्रहरी प्रशासन अख्तियार सबैको त्यहाँ न्यायपालिका सबैको मिलोमतो छ तपाईँ त्यही मुद्दा लिएर निर्वाचन चुनाव चिन्ह पाउनुपर्छ भने निर्वाचन चिन्ह पाउनलाई अदालतमै मुद्दा दिन पनि जानुभयो भने त्यहाँ पनि कसको प्रभाव हुन्छ त्यो सरकारकै प्रभाव हुन्छ त्यो भएर पनि यहाँ वैकल्पिक शक्तिहरूको लागि चाहिँ सङ्घर्ष गर्न गाह्रो भएको हुनाको कारण चाहिँ त्यो हो र अर्को कुरा चाहिँ के छ भन्दाखेरि त्यही भएर अब हामी के भन्न चाहन्छौँ भन्दाखेरि त्यही भएर अब हरेक कुरा चाहिँ निर्वाचनबाटै र स्थापित जुन राज्यका अङ्गहरू छन् त्यसबाट मात्रै हासिल होला भनेर त्यसमा म पनि अलिक कम विश्वास गर्छु त्यही भएर अर्को विकल्प के हुनसक्छ भन्दाखेरि किनकि यहाँ सबै कुरा कतै न कतै एक आपसमा मिलिभगत छ मैले अघि नै भनिहालेँ अनि यसको विकल्पमा हामी के गर्न सक्छौँ भन्दाखेरि संसद र सरकार मात्रै सङ्घर्ष गर्ने ठाउँ चाहिँ पक्कै पनि होइन सडक आफैमा सबभन्दा ठुलो थलो हो र त्यसलाई चाहिँ हामीले आफ्नो स्थान बनाउन सक्नुपर्छ त्यसलाई चाहिँ कम प्राथमिकतामा राख्नु भएन हामी राजनीतिक पार्टीको रूपमा दर्ता भयो भन्दैमा सबभन्दा ठुलो प्राथमिकतामा चाहिँ संसदमै जाने सरकारमै जाने भन्ने चाहिँ होइन सङ्घर्षको माध्यमबाट हामी अगाडि बढ्न सक्नुपर्छ र सम्पूर्ण वैकल्पिक शक्ति चाहनेहरू चाहिँ अरू पार्टीहरू पनि हुनसक्छन् एक ठाउँमा आएर कुनै क्रान्तिको बीजारोपण गर्न सक्यौँ चाहे त्यो भ्रष्टाचार विरुद्धमै होस् व्यथितिकी विरुद्धमा होस् कुशासन ढिला सुस्तीहरू छ या त्यसकै विरुद्धमा होस् र रोजगारी सिर्जना गर्नका लागि हुन् सुशासन कायम गर्नका लागि हुन् सकारात्मक कुराहरू गर्नका लागि हुन् त्यसलाई आधार मानेर हामी एउटा क्रान्तिको एउटा जनआन्दोलनको सुरुवात गर्न सक्यो भने मात्रै त्यो दलीय सिन्डिकेटलाई तोडेर हामी अगाडि बढ्न सक्छौँ अन्यथा चाहिँ त्यही सिस्टमभित्र हराउने ठुलो प्रबल सम्भावनाहरू हुन्छ त्यसको पनि म उदाहरण नै दिन चाहन्छु किनभने सैद्धान्तिक इन्जिनियर मान्छे हो त्यो भएर हरेक कुरा उदाहरण दिने बानी पनि हुन्छ अलिकति म अहिले नै भन्छु तपाईँ हेर्नुहोस् त्यहाँ वैकल्पिक शक्ति वा स्थापित दलभन्दा बाहिरी दलहरू जति छन् त्यसको घाँटीमा भनौँ न तलवार झुन्डिएको तपाईँले देख्नुहुन्छ होइन भर्खरै राजसभाले 20 जितेर आयो के भयो त होइन गर्दननिर त तलवार झुन्ड्याइएको छ त होइन झुन्ड्यायो त्यो तलवारको प्रयोग पनि एकचोटि भइसक्यो अब कतिपटक प्रयोग होला थाहा छैन अर्को पार्टी हेर्नुहोस् नागरिक उन्मुक्ति पार्टी भर्खरै उदायो एउटा सांसदलाई तुरुन्तै पक्राउ गरिदिएछ त होइन अझ के हुने हो थाहा छैन त्यसको हाम्रो अगाडि पनि त्यस्तै होला पूर्व प्रधानमन्त्रीज्यू माधव नेपालजीको अगाडि पनि त्यस्तै मुद्दा चलिराखेको छ
अर्को पूर्व प्रधानमन्त्री जी डाक्टर बाबुराम भट्टाजी भर्खरै जानु उहाँ अगाडिमाथि पनि मुद्दा चलिराखेकै छ। पण जति पनि वैकल्पिक शक्तिको एजेन्डा बोकेर आउँछन् स्थापित दलहरूले त्यतिकै छाड्दैन, कतै न कतै उहाँहरूको गर्दनको पछाडितिर तलवार झुन्ड्याएर राखिएको छ। त्यही भएर खालि चाहिँ यो स्थापित तरिकाबाट मात्रै जान सक्छौँ, निर्वाचनको माध्यमबाट मात्रै जान सक्छौँ, संसद र सरकारसँग मात्रै जाने हाम्रो ध्येय हो भनेर नराखेर एउटा साझा एजेन्डामा भ्रष्टाचार विरुद्धमा सुशासनको लागि रोजगारी सृजना गर्नको लागि यस्तो एजेन्डा राखेर वैकल्पिक शक्तिहरूले क्रान्ति र जनआन्दोलन गर्न सक्ने आँट गर्न सक्नुपर्छ, अनि मात्र हामीले आफ्नो बाटो आफै निर्माण गरेर अगाडि बढ्न सक्छौँ। र त्यसको लागि म पुनः एकचोटि यो महाधिवेशनको सफलताको लागि शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।